बसे ओडिसा संस्था नयाँ बस पार मिलेर यहाँ आउने प्यासेन्जरलाई एउटा भोलि कुनै पनि चोटपटक बिरामी हुँदाखेरि एउटा प्रारम्भिक निशुल्क परामर्श र एकदम स्वास्थ्यको एउटा त्यो सेवा हामीले दिन सक्ने उद्देश्यले आज एउटा सहकार्य गर्ने ग्रान्डी हस्पिटल र बस पार यो उद्देश्यको लागि हामीले स्थापना गर्न लाग्यौँ. यो क्लिनिक चाहिँ यो बस पार्कमा एउटा देशभरबाट आउने यात्रुहरूमा कहिलेकाहीँ असामयिक चोटपटक र एउटा तपाईँको स्वास्थ्यको कारणले प्रेसर सुगरले गर्दाखेरि कुनै अप्रिय घटनाहरू घट्न सक्छ. त्यो बेलामा कतिपय घटेका पनि छन्. त्यो बेलामा यहाँबाट ट्रिटमेन्ट गर्दा लाँदा लाँदै अप्रिय घटनाहरू दुःखद त्यो समाचारहरू सुनिएको पनि छौँ. यसको नहोस् भनेर जनतालाई निःशुल्क एउटा सेवा दिएर एउटा प्रारम्भिक त्यो हाम्रो चाहिँ रुपियाँ मात्रै कमाउनु हाम्रो उद्देश्य होइन. वर्षाको हाम्रो यो बस पार्कको यहाँबाट केही सेवाहरू दिउँ भन्ने एउटा विशुद्ध एउटा सेवाको भावनाले एउटा पाँचौँ वर्ष एउटा ग्रान्डीले पार गरेर छैठौँमा लागेको र हाम्रो यो बस पार्कको पनि एउटा उद्देश्य प्यासेन्जर फ्रेन्डली होस्, यहाँ आइसकेपछि प्यासेन्जर सुरक्षित होस् भन्ने त्यो अवधारणाका साथ चाहिँ ग्रान्डी र बस पार्क मिलेर यो निःशुल्क स्वास्थ्य क्लिनिक खोलेको उद्देश्य चाहिँ मेन त्यही हो.